एडिएक्स नेपालबाट अनि यो च्यानलमा म के सिक्छु कसरी सिक्छु रिसर्च गरेर सकेसम्म सर्ट एन्ड पावरफुल पोइन्टले भिडियोमा एक्सप्लेन गरेर देखाउने छु। यो भिडियोमा चाहिँ म पार्कोर एन्ड फ्री रनिङको बारेमा भन्न लागेको छु। मिलिट्री ट्रेनिङ एक्सर्साइज जुन फन स्पोर्टमा टर्न भयो त्यसलाई आज पार्कोर एन्ड फ्री रनिङ भन्छ। पार्कोर एन्ड फ्री रनिङको मेन गोल चाहिँ एउटा ठाउँबाट अर्को ठाउँ जानु हो। जम्पिङ, ल्यान्डिङ, रोलिङ, भल्टिङ, स्विङ जे पोसिबल हुन्छ अब्स्ट्याकल एभोइड गर्नको लागि आफ्नो तरिकाबाट। पार्कोर एन्ड फ्री रनरहरूले फास्टेस्ट वेमा गर्नुपर्छ। मिलिट्री ट्रेनिङमा मान्छेलाई क्यापेबल बनाउँछ एनी टाइप अफ फिजिकल हर्डल जसमा क्लाइम्बिङ हाई वाल्स, जम्पिङ ओभर द रुफ्स, ब्याक फ्लिप, वाकिङ अन द रुफ्स, जहाँ यो सब कम्बाइन हुन्छ विथ मार्सल आर्ट पार्कोर इज फर्मड। यो भन्नाले पार्कोर जस्ट ट्रेनिङ फर द बडी मात्र होइन, यसमा फोकस अफ माइन्ड पनि चाहिन्छ। इन एक्चुअल कम्युनिटी त्यहाँ रुल छ जुन एक्रोब्याटिक र फिलोसफी अफ ब्रुस लीबाट इन्फ्लुएन्स छ। यो रुलले बडी एन्ड माइन्ड टु फोकस गर्न ट्रेन गर्छ र कुनै इस्युहरू पनि ओभरकम गर्छ। यो जङ्गल र अन द रुफमा प्र्याक्टिस एन्ड पर्फर्म गर्न मिल्छ। त्यसैले पार्कोर एनिवेयर इन द वर्ल्ड गर्न पोसिबल छ। धेरै प्लेस छ पार्कोर सिक्नको लागि जसलाई पार्कोर जिम भन्छ। जो मान्छेले पार्कोर एन्ड फ्री रनिङ एक्टिभिटीमा पार्ट लिन्छ उनीहरूलाई कुनै स्पेसल इक्विपमेन्ट चाहिँदैन टु डु पार्कोर, मात्र सुज एन्ड ग्लोभ्सले हेल्प गर्छ टु पर्फर्म देम बेटर। पार्कोर लेट 1980 सेन्चुरीमा इन्भेन्टेड भएको थियो अनि 2017मा रिकग्नाइज्ड भयो बाई युके। पार्कोर नयाँ स्पोर्ट हो र फ्रान्सबाट ओरिजिनेट भएको हो। यसको मोस्ट अफ फाउन्डर अझै अलाइभ छ। फ्रान्समा ओरिजिनेट भए पनि यो फ्रान्ससम्म मात्र लिमिटेड थिएन। पार्कोरसँग एसियन मुभ मार्सल आर्टको इफेक्ट छ इन इट। ओरिजिनली पार्कोर फर्स्टमा रायमन्ड बेडीले डेभलप गरेको हो, तर उसको छोरा डेभिड बेडी फर्स्ट मान्छे हो जसले एडभान्समेन्ट ल्यायो इन इट। रायमन्ड बेली फर्स्ट मान्छे थियो टु कम्बाइन मार्सल आर्ट, मिलिट्री ट्रेनिङ र अरू मुभमेन्टहरूलाई पार्कोरमा ल्याउनको लागि र आइडिया दिनको लागि। रायमन्ड बेली फ्रान्स सोल्डर र फायर फाइटर पनि थियो जसले डेभिड बेली उसको छोरालाई इन्स्पायर गरेको थियो। डेभिड बेली चाहिँ ओरिजिनल क्रिएटर अफ पार्कोर हो। ऊ ब्रिक मेन्सन फिल्ममा पनि एपियर भएको थियो। डेभिड बेलीको फादरले इन्स्पायर गरेको थियो टु क्रिएट न्यू डिसिप्लिन अफ पार्कोर र फर्स्टमा डेभिड बेलीले उसको फादरबाट सिक्यो र पछि आफ्नो आफै सिक्यो। 9 जना डेभिड बेलीको साथी मिलेर एउटा ग्रुप बनायो यामाकासी। यो ग्रुप चाहिँ ओरिजिनली अफिसियल ग्रुप थियो अफ पार्कोर। डेभिड बेली यामाकासी ग्रुपको 9 फाउन्डरमा एउटा हो। अझै पनि पार्कोरलाई उन्नति सक्सेस मिलेको थिएन, न त मान्छेहरूको बिचमा लभ। तर यो त्यतिखेर थियो जब कि वर्ल्ड फेमस रेडबुलले पार्कोरलाई एप्रोच गरेको थिएन। रेडबुल आर्ट अफ मोसन जसमा हरेक पार्कोर एथलिटको सपना हुन्छ जानको लागि। यो अस्ट्रेलियामा 2007मा रेडबुलबाट अर्गनाइज गरेको पार्कोर कम्पिटिसन थियो जसमा छुटछुटै देशबाट आएको पार्कोर एथलिटहरूले पार्टिसिपेट गर्यो जसले मान्छेहरूमा जोस बढ्यो। यो कम्पिटिसनबाट केटामा क्रेज त बढ्यो तर केटीहरूमा पनि क्रेज बढ्न थाल्यो पार्कोरमा र यो हरेक इयर्समा छुट्टै छुट्टै देशमा अर्गनाइज गर्न थाल्यो जस्तै इङ्ल्यान्ड, युएस, क्वाटिज र ग्रेस। यो कम्पिटिसनको जजिङ एथलिटहरूको क्रिएटिभिटी, फ्लो, एजुकेसन र डिफिकल्टिजबाट गर्न थाल्यो र यो कम्पिटिसन इयर्सको लास्ट मन्थमा गर्न थाल्यो र जो विनर हुन्छ त्यो विनर अफ द इयर भन्न थाल्यो। पार्कोरलाई धेरै इयर्स भइसक्यो रन गर्न थालेको, तर नेपालमा अझै यसको क्रेज थोरै छ, 5% जति। यो भिडियोमा यति हो, पछि फेरि भेटौँला। पार्कोर इज आर्ट अफ